हामीले हाम्रो प्रणाली का कारणले देखा परेका विसंगति र विकृतिलाई सुधार गर्नु छ। अब शान्तिपूर्ण तरिकाले छलफल बहसको तरिकाले सामाजिक जीवनका विभिन्न समुदाय र क्षेत्रको सहभागिताको तरिकाद्वारा जरुरी पर्दा सरकबाट पनि जे कारणले नेपालमा कुशासन र भ्रष्टाचार जति भने पनि बढेको बढेकै छ। म कयौं प्रधानमन्त्रीहरूले भन्ने गरेको म हामी तपाईँ हामीले सुनेका छौँ, म भ्रष्टाचार गर्दिन गर्न पनि दिन्न भन्ने साइनबोर्ड टाँग्ने अनि त्यो साइनबोर्डभित्र भ्रष्टाचार बाहेक अरू केही गर्दै नगर्ने के कारणले भयो? के कारणले भयो यस्तो भइराख्या छ? यो व्यक्तिको मात्रै दोष हो कि यो प्रणालीमा कहीँ खोट छ भन्ने कुरा आजको हामी सबैले विचार गर्नुपर्ने विषय हो। हामीसँग मेसिनरी ठिक भएन भने जस्तो चिज हाले पनि त्यो मेसिनले आफ्नो आकार प्रकार र आफ्नो गुण चरित्र अनुसारकै परिणाम दिन्छ। राम्रो हाले पनि निक्लिने बेला नराम्रो भएरै निक्लिन्छ। त्यसकारण प्रणालीमा सुधार, यस्तो प्रणाली जसले भ्रष्टाचार गर्नेहरूलाई ठाउँ नदियोस् त्यसो गर्न सकिन्छ। मैले करिब करिब बडो छर्लङ्गसँग देखेको छु त्यसो गर्न सकिन्छ। एकातिर हामीले निर्वाचन प्रणालीमा सुधार गरेर, अर्कोतिर हामीले शासन प्रणालीमा सुधार गरेर अहिले व्याप्त विसङ्गति र विकृतिलाई, कुशासन र भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिन्छ र देशलाई, देशको शक्तिलाई एकताबद्ध बनाएर विकास र समृद्धितिर लान सकिन्छ।